हरेक वर्ष बाढी पहिरोले जनधनको क्षति हुने गरेको छ। तराई मधेस क्षेत्रका नदी तटीय क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरोको प्रकोपले यसपटक पनि जनजीवन अस्त व्यस्त भइरहेको छ। ती क्षेत्रका बासिन्दा घरबार विहीन भएका छन्। तर सरकार न त राहत र उद्धार प्रभावकारी बनाउन सकेको छ, न त समयमा नै प्रकोपको सूचना प्रवाह गर्न सकेको छ। यसले गर्दा क्षति न्यूनीकरण हुन सकेको छैन। बाढी पूर्वानुमान महाशाखाले नै समयमा नै प्रभावकारी सूचना प्रवाह गर्न नसकिएको स्वीकार गरेको छ। समयमा नै नीतिगत सुधार गर्न नसक्दा वर्षायाममा हुने प्रकोप बारे जानकारी दिन नसकिएको बाढी पूर्वानुमान महाशाखाका जलविद सुनिल पोखरेल बताउँछन्। वास्तवमा अब हामी पनि सरकारकै प्रतिनिधि नै हौ, होइन, सरकारको योजना अनुसार नै हामी काम गरिरहेका हौ। यो चाहिँ जुन पूर्व सूचना प्रणालीलाई विस्तार गरेर जनतालाई समयमै बाढीको पूर्व सूचना पुर्याउनको लागि जुन उपकरणहरू स्थापना भएको छ त्यसमा यो सरकारको नै लगानी हो। यसका साथै जुन तटीय क्षेत्रमा डुबान भइराख्ने समस्या छ तिनीहरूलाई चाहिँ विशेष गरी भू उपयोग नीति मार्फत कुन ठाउँमा बस्ने कुन ठाउँमा नबस्ने भनेर छुट्याउन सकियो भने जुन वर्षेनी डुबान भइराख्ने प्रायः जसो सुकुम्बासी बस्तीहरू छ तिनीहरूमा हुने जुन जनधनको क्षति छ त्यसलाई न्यूनीकरण गर्छ। अविरल वर्षाले साना र ठुला नदीहरूमा जल सतह कारण बागमती नदी, सप्तकोशी र कमला नदीको बाढीले अझै खतरा हुने भएको छ। तमोर नदीको बहाव खतराको सतहभन्दा माथि रहेकोले सतर्कता रहेर बस्नुपर्ने रहेको छ। कमला नदी बाढी मापन केन्द्रमा जल सतह खतरा तहभन्दा ज्यादै माथि पुगेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल बाढी पहिरोजन्य विपद जोखिमको दृष्टिमा 30 जलवायु परिवर्तन जन्य विपद जोखिममा 4 भूकम्पीय जोखिमका दृष्टिले 11 र बहुप्रकोपीय विपद जोखिमका दृष्टिले 20 स्थानमा पर्छ। तर यस्ता जोखिमबाट हुने क्षति न्यूनीकरणमा सरकार उदासीन बन्दै आएको छ। बाढी पहिरोले जनधनको क्षति भइसकेपछि बल्ल महाशाखाले सूचना प्रवाहलाई प्राथमिकता दिएको छ। रातिदेखि नै बागमती नदी जलाधार र कमला नदी जलाधारमा चाहिँ जलस्रोतले खतराको तह पार गरेको र अहिले पनि लगभग त्यही आसपास नै छ भने कोशी नदी जलाधार र यसका मुख्य सहायक नदी जलाधार सुनकोशी तमोर लगायतमा पनि अहिले बाढ चाहिँ खतराको तहभन्दा माथि। लगातारको वर्षाले बागमती नदीको जलस्तरले सतर्कताको तह पार गरेको भन्दै मौसमविदहरूले तटीय क्षेत्रका स्थानीयलाई सचेत गराएका छन्। गैराती नै सो नदीमा पानीको बहाव बढेपछि बिहान 3 मोबाइल मार्फत स्थानीयमा सतर्कताको सूचना प्रवाह गरेको बाढी पूर्वानुमान महाशाखाका जलविद सुनिल पोखरेलले जानकारी दिए। यसै गरी खाडो रातु लाल बकैया नदीमा पनि पानीको सतह बढेको छ। कोशी कन्काई लगायतका ठुला नदीमा पनि पानीको सतह बढ्दै गएको छ। प्रदेश 2 र 3 आज पनि भारी वर्षाको सम्भावना रहेकाले नदी तथा खोलाहरूमा जलस्तर बढ्ने भएकाले सचेत रहन भनिएको छ। हाल मनसुन न्यूनचापीय रेखा नेपालको तराईको भूभागमा अवस्थित भएकाले आगामी 2-3 मनसुन अति सक्रिय भइरहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको खास गरी पूर्व र मध्य क्षेत्रका केही स्थानहरूमा आज भारी वर्षा हुनेछ भने पूर्वी क्षेत्रका तराई र मध्य पहाडका थोरै ठाउँहरूमा धेरै भारी वर्षा समेत हुनेछ। यसै गरी केही स्थानहरूमा हावाहुरीको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ।